ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधिसाक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। श्रीमद् भगवद् गीताको विषयमा विचार विमर्श गरिराखेका छौँ। 18 अध्यायमा कर्ताका विभिन्न 3 प्रकारमध्ये राजस प्रकृतिको राजसी कर्ता कसलाई भनिन्छ? कुनै पनि कर्म गर्दाखेरि त्यो कर्म सम्पन्न गर्ने कर्ताको उसको आचरण, उसको व्यवहार, उसको त्यो कर्मप्रतिको सोचाइ र त्यो कर्मप्रतिको भाव, यी विषयको आधारमा यहाँ भगवान् श्रीकृष्णले 3 प्रकारका कर्ताको र त्यो कर्म सम्पन्न गर्ने कर्ताहरू 3 प्रकृतिका हुन्छन् भनेर बताउनुभयो। त्यसमा ती 3 प्रकृतिका कर्ताहरूमध्ये सबैभन्दा उत्कृष्ट, सबैभन्दा राम्रो कर्ता सात्विक प्रकृतिको हुन्छ। जब कसैले कुनै पनि कर्म गरेको छ भने त्यो कर्मप्रति, त्यो कर्मको फलप्रति आसक्तिको भावनालाई त्यागेर र त्यो कर्म गरिसकेपछि त्यो कर्म मैले गरेँ भन्ने भाव मनमा नराखिकन केवल हामीले गरेका प्रत्येक कर्महरू आफ्नो कर्तव्य सम्झेर र त्यो प्रत्येक कर्मप्रति कर्ममा एउटा समर्पणको भाव लिएर प्रत्येक व्यक्ति जुन ठाउँमा छ, जुन पदमा छ र आफ्नो त्यो पदको, त्यो स्थानको धर्मलाई अत्यन्त नियमपूर्वक पालन गर्नुपर्दछ। यहाँ एउटा युद्धमा गएको, युद्ध गर्न भनेर गएको व्यक्ति, युद्धको निमित्त उपस्थित भएको त्यो पात्र अर्जुन पनि एउटा युद्धको कर्ता हो। त्यस्तै कुनै एउटा यज्ञ अनुष्ठान आदि कर्म, धार्मिक कृत्य कर्म गर्नको लागि तयार भएको व्यक्ति पनि त्यो एउटा कर्ता हो र राज्यका विभिन्न पदमा आसीन भएर, विभिन्न स्थानमा रहेर एउटा निश्चित कर्मको लागि नियुक्त भएको व्यक्ति पनि कर्ता हो। त्यसकारण जति पनि यो संसारमा भएका मानिसहरू छन्, ती प्रत्येक मानिसहरू आफ्ना आफ्ना ठाउँमा, ती प्रत्येक मानिसका आफ्ना आफ्ना कर्म छन् र ती प्रत्येक कर्म सम्पन्न गर्नु प्रत्येक ती व्यक्तिहरूको आफ्नो आफ्नो दायित्व हुन्छ र त्यो कर्म गर्दाखेरि कर्ताको भाव कस्तो हुनुपर्दछ, हामी कुन भावले कर्म गर्नुपर्दछ,
आफ्नो स्थानलाई आफ्नो पदलाई विचार गरेर त्यो पद अनुसारको कर्तव्य त्यो स्थान अनुसारको कर्तव्य मैले कसरी सम्पन्न गर्नुपर्दछ। यद्यपि स्थान अनुसार पद अनुसार प्रत्येक व्यक्तिका कर्महरू फरक फरक हुन सक्छन्, ती आफ्नो निश्चित कर्मलाई अत्यन्त संयमतापूर्वक र त्यो कर्म गर्दाखेरि सिद्धि असिद्धिमा दृष्टि नलगाएर त्यसप्रतिभन्दा पनि मेरो कर्म अत्यन्त सही तरिकाले कर्म सम्पन्न गर्दछु यो भावले हामी कुनै पनि कर्ममा प्रवृत्त बन्नुपर्छ। यहाँ त्यो सात्विक कर्ताको लक्षण बताइसकेपछि फेरि भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुभयो राजसी, त्यो राजस कर्ता कस्तो हुन्छ, उसको स्वभाव कस्तो हुन्छ, त्यो कस्तो व्यक्तिलाई राजस कर्ता भनेर भनिन्छ, यसको बारेमा उपदेश गर्नुभयो। रागी कर्म फल प्रेप्सु, रागी कर्म फल प्रेप्सुर लुब्धो हिंसात्मको शुचि, रागी कर्म फल प्रेप्सुर लुब्धो हिंसात्मको शुचि, हर्षशोकान्वितः कर्ता राजसः परिकीर्तितः, हर्षशोकान्वितः कर्ता राजसः परिकीर्तितः। अब सात्विक कर्ता मुक्त सङ्गः आसक्तिले रहित भएको हुन्थ्यो, आसक्तिले रहित भएको व्यक्ति सात्विक कर्ता हो भने यहाँ भन्नुहुन्छ जुन कर्ता आफूले गर्न लागेको कर्मको फलप्रति त्यो कर्मप्रति आसक्तिको भावले त्यो कर्ममा प्रवृत्त भएको छ भने त्यो राजसकर्ता हो। रागी कर्म फल प्रेप्सुन केवल त्यो आफ्नो कर्मप्रति होइन, यहाँ अत्यन्त एउटा विचारणीय विषय के छ भने हामी कुनै पनि कर्ममा प्रवृत्त हुँदाखेरि, कुनै पनि व्यक्ति आफ्नो कर्ममा प्रवृत्त हुँदाखेरि हाम्रो ध्यान त्यो कर्मप्रति हुनुपर्छ, त्यो कर्मको विधिप्रति हुनुपर्दछ। मैले कसरी नियमपूर्वक यो कर्म सम्पन्न गर्न सक्दछु यसप्रति हाम्रो ध्यान हुनुपर्दछ। तर हाम्रो ध्यान यदि पहिले नै कर्मको फलमा हाम्रो ध्यान भयो भने त्यो कर्मको कर्म गर्दाखेरि हामी कर्मबाट अलिकति कर्मका लागि नियमपूर्वक सम्पन्न गर्न सक्दैनौँ, त्यसकारण त्यो कर्मको फलप्रति आसक्त बन्ने, केवल त्यो फलको इच्छा मात्रै गरिरहने, आफ्नो कर्म राम्रोसँग सम्पन्न गरेको छैन तर त्यो फलप्रति मात्रै उ सचेत छ। कुनै पनि सही कर्ता आफ्नो कर्मप्रति सचेत बन्नुपर्दछ र सही कर्म गरिसकेपछि त्यो कर्मको परिणाम त्यो कर्मको फल अवश्य पनि सही प्राप्त हुन्छ, यस किसिमको भावले कर्म गर्ने। त्यस्तै गरेर लुब्धः राजसकर्ता लोभी प्रकृतिको हुन्छ, उसमा त्यो लोभको भावनाले मात्रै ऊ कर्ममा प्रवृत्त भएको हुन्छ। मलाई मैले भगवानको यज्ञ अनुष्ठान आदि कर्म गरिसकेपछि मलाई स्वर्ग प्राप्त हुन्छ अथवा भगवानले यस किसिमको फल मैले भगवानको पूजा गरिसकेपछि प्राप्त गर्न सक्छु, केवल त्यो भावनाले केही प्राप्तिको अभिष्ट त्यही केही प्राप्तिको अभिलाषा राखेर स्वर्ग कामाय यजेत
स्वर्ग प्राप्ति होस् भनेर यज्ञ गर्दछ, मेरा ग्रहहरू शान्त हुन् भनेर विभिन्न यज्ञहरू गर्दछ भने त्यो राजसकर्ता हो। हिंसात्मक र त्यो कर्म गर्दाखेरि दोस्रो कुनै पनि व्यक्तिलाई नराम्रो भावनाले हेर्छ अथवा दोस्रो कुनै पनि व्यक्तिलाई आफ्नो कर्म गर्दाखेरि कष्ट दिन्छ, दुःख दिन्छ, त्यो स्वभावको हुन्छ। त्यहाँ सबैलाई सुख हुने किसिमले, कसैप्रति पनि नराम्रो भाव नराख्ने किसिमले त्यस किसिमको कर्ता बन्नुपर्नेमा दोस्रो कसै न कसैलाई आफ्नो कर्म गर्दाखेरि कसै न कसैलाई दुःख दिने अथवा कसैलाई नराम्रो आक्षेप लगाउने, अरूलाई दोष देखाउने त्यस प्रकृतिको हुन्छ राजसकर्ता। त्यस्तै गरेर असुचि, अब आफ्नो कर्म गर्नको लागि कसरी शुद्ध रहनु पर्ने हो, शारीरिक रूपमा कसरी शुद्ध रहनु पर्ने हो, कस्तो भोजन गर्नुपर्ने हो, कस्ता वस्त्रहरू धारण गर्नुपर्ने हो लगायतका शारीरिक र मानसिक रूपमा ऊ अशुद्ध हुन्छ, अशुचि प्रकृतिको हुन्छ, त्यस्तो कर्ता पनि राजसकर्ता हो। हर्षशोकान्वितः कर्ता, अब सात्विक कर्ताको लक्षण गर्ने क्रममा त्यहाँ भगवान्ले भन्नुभएको थियो सिद्ध्य सिद्ध्यो निर्विकारः, आफ्नो कर्मको सिद्धिमा र त्यो कर्मको असिद्धिमा दुवै अवस्थामा त्यो कर्ता समान भावको छ, त्यो समभावले ऊ आफ्नो कर्ममा प्रवृत्त भइराखेको छ भने त्यो कर्ता सात्विक प्रकृतिको कर्ता थियो। अब राजसी राजसकर्ता, हर्षशोकान्वितः कर्ता, अब त्यहाँ आफूलाई अलिकति अनुकूल परिस्थिति आउँदाखेरि खुसी हुने मख पर्ने, अलिकति प्रतिकूल परिस्थिति आयो भने फेरि चिन्तित हुने, दुखी हुने, यस प्रकृतिको कर्ता। त्यो अनुकूल र प्रतिकूल परिस्थितिमा लाई त्यो परिस्थितिलाई समान भावमा लिन सक्ने होइन, त्यसमा धैर्य भावको होइन, त्यो नभएर अलिकति अनुकूल परिस्थिति हुँदाखेरि हर्षित हुने, धेरै प्रसन्न हुने र प्रतिकूल परिस्थिति आउने बित्तिकै त्यसमा चिन्तित हुने, यस प्रकारको कर्तालाई राजसकर्ता भनिन्छ। तीन किसिमका कर्ताहरूमध्ये राजसकर्तालाई मध्यम प्रकृतिको कर्ताको रूपमा लिइन्छ। हामी सम्भव भएसम्म हामी सात्विक कर्ता बन्ने प्रयत्न गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईँको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्बत 2081 असार 1 गते शनिबार, ईस्वी सम्बत 2024 जुन 15, नेपाल सम्बत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्ष नवमी तिथि, उत्तर फाल्गुनी नक्षत्र बिहान 7:59 रहनेछ। तदुपरान्त हस्ता नक्षत्र सुरु हुनेछ। व्यतिपात योग, बालवकरण, आनन्दादि योगमा उत्पात योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9:00 साढे 10:00 राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त 6:59 हुनेछ। अब लागौँ 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि।
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा खर्चमा वृद्धि भए पनि भविष्यको लागि त्यसले कुनै नयाँ कामको जग बसाउने मौका, प्रभावकारी र उपयोगमूलक ठाउँमा खर्च हुने अवस्था देखिएको छ। मुद्दा मामिलाहरूबाट, विवादबाट छुटकारा प्राप्त गर्न सकिनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। आकस्मिक रूपमा धन प्राप्तिको योग समेत रहेको देखिएको छ। त्यसै गरी आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था देखा पर्नेछ। वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा आम्दानीको अवस्थामा वृद्धि भए पनि खर्चमा पनि वृद्धि भएर जानेछ। त्यसै गरी सानो हेलचेक्राई लापरवाहीको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसर फुत्किन सक्ने सम्भावना रहेको हुनाले गर्दाखेरि त्यसतर्फ सचेत र सजगता अपनाएर अगाडि बढ्नुहोला। आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। दाम्पत्य जीवनमा केही मनमुटाव र तिक्तता देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ भने प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। आजको दिनमा दाजुभाइबाट भने प्रशस्त सहयोग प्राप्त गर्न सकिनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छैन। आजको दिनमा विभिन्न किसिमका उतार चढावहरू भोग्नुपर्ने अवस्था आउनेछ। नकारात्मक चिन्तनको अवस्था देखा पर्नेछ। त्यसै गरी खुट्टा तान्ने व्यक्तिहरू हावी हुनेछन्। साथी सहकर्मीसँग पनि विवाद बढेर जानेछ। मित्रहरूसँग विवादको स्थिति देखा पर्ने अवस्था देखिएको छ भने आफ्नो जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न नसकिने अवस्था आउनेछ। शारीरिक र मानसिक तनावको स्थिति देखा पर्नेछ। आजको दिनमा बोलीको पनि नकारात्मक अर्थ लाग्ने स्थिति र कानुनी प्रतिबन्धमा पर्न सकिने विवादहरू निम्ताने गरेका निर्णयहरूबाट त्यस्तो स्थिति आजको दिनमा देखिएको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि काम गर्ने उत्साहमा वृद्धि हुनेछ। धर्मकर्मप्रति भक्तिभाव बढेर जानेछ। त्यसै गरी सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि विशेष फलदायी समय रहेको देखिएको छ। जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिनेछ। साझेदारीमूलक काममा सफल बनिनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। प्रेम जीवनमा अविश्वास बढेर जानेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र प्रभावपूर्ण त बन्नेछ, कुनै न कुनै खालका झन्झटहरू पनि निम्तनेछन्। त्यसै गरी अरूको सल्लाहमा लाग्दाखेरि कुनै काम बिग्रन सक्ने सम्भावना रहेको देखिएको छ। आफ्नो विवेक अथवा आफूभन्दा अग्रज व्यक्तिको सल्लाहबाट गरिएका कामहरू मात्र सार्थक बन्न सक्ने स्थिति आजको दिनमा छ। स्वास्थ्यप्रति संवेदनशील रहेर अगाडि बढ्नुहोला। पठन पाठनमा गतिरोध देखा परेको छ भने आँटे ताकेका काममा कुनै न कुनै खालका विघ्नबाधाहरू उपस्थित हुनेछन्। कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस, जाँगर र उमङ्गमा वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा आत्मबल वृद्धि हुनेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र प्रभावकारी रहनेछ। त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। बौद्धिकतामा वृद्धि हुनेछ। स्थिर सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने स्थिति आजको दिनमा देखिएको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्थामा प्रतिकूलता देखा पर्नेछ। अरूको काममा समय खर्चिनुपर्ने स्थिति देखा पर्नेछ। खुट्टा तान्ने व्यक्तिहरू सक्रिय भएर जानेछन्। परीक्षा प्रतियोगितामा पछि पर्न सक्ने सम्भावना रहेको देखिएको छ। मित्रहरूबाट घात धोका हुन सक्ने स्थिति आजको दिनमा रहेको देखिएको छ भने नकारात्मक चिन्तन, नकारात्मक समाचारहरू सुन्नुपर्ने अवस्था पनि आजको दिनमा देखिएको छ। वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। बौद्धिकतामा वृद्धि हुनेछ। काम गर्ने जोस, जाँगर र उमङ्गमा समेत वृद्धि हुनेछ। पठन पाठनको कार्य, अध्ययनको कार्य फरागिलो बनेर जानेछ। अध्ययन अनुसन्धानको कार्यमा सफल बन्न सकिनेछ। बौद्धिकताको सबैले प्रशंसा गर्नेछन्। आजको दिनमा सन्तानको क्रियाकलापहरूबाट मन सन्तुष्ट बन्ने, उनीहरूका क्रियाकलापले सन्तुष्टि दिने अवस्था आजको दिनमा रहनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। नयाँ र सृजनात्मक, रचनात्मक र कृतिमानी कार्य गर्न सकिनेछ। त्यसै गरी भाग्य बलको सकारात्मक प्रभाव बढेर जानेछ। सानो मेहनतबाट पनि महत्त्वपूर्ण प्रतिफल हात पर्नेछ। धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। पारिवारिक जमघट र मिलनको योग रहेको देखिएको छ। आजको दिनमा स्थिर सम्पत्तिको उपयोगबाट मनज्ञ आर्थिक लाभ प्राप्त गर्न सकिनेछ। भूमि भवन सम्बन्धी कारोबारमा फाइदा मिल्नेछ। त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने आकस्मिक धन प्राप्तिको योग पनि रहेको छ। मकर राशि।
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। काम गर्ने उत्साहमा केही कमी आउने खालको स्थिति देखा पर्नेछ। निर्णय क्षमतामा ढुलमुलको स्थिति देखा पर्नेछ। त्यसै गरी दाजुभाइबीच मनमुटावको स्थिति देखा पर्नेछ। पठन पाठनमा भने केही गतिशीलता देखा पर्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। त्यसै गरी अरूको काममा बढी समय खर्चिनुपर्ने स्थिति आजको दिनमा रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि नकारात्मक चिन्तनले डेरा जमाउनेछ। आजको दिनमा गरेका कामहरूबाट आफैलाई नै आत्मसन्तुष्टि नहुने स्थिति देखा पर्नेछ। कसैबाट अपमानित हुनुपर्ने अथवा अपजस बेहोर्नुपर्ने गरेका कामबाट त्यस्तो स्थिति देखा परेको छ। शारीरिक थकान मानसिक तनावको स्थिति पनि आजको दिनमा देखा पर्नेछ। नकारात्मक खालका समाचारहरूबाट मनमा एक किसिमको नैराश्यता उत्पन्न हुने स्थिति देखा परेको छ भने बलिको नकारात्मक अर्थ लाग्ने स्थिति छ। संयमता र नियन्त्रण नगुमाउनु होला बलिमा। मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक बन्नेछन्। त्यसै गरी भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ भने विगतका कमजोरीहरूलाई सच्चाएर अगाडि बढ्न सकिनेछ। रचनात्मक कार्यमा सहभागी भइनेछ। त्यसै गरी सकारात्मक चिन्तनको विकास हुनेछ। शुभ खालका समाचार सुन्न पाइनेछ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। पठन पाठन र आँटे ताकेका कार्यहरू सबै सफल बन्नेछन्। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको विश्लेषणात्मक जानकारी प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि योग्य हुनु जरुरी छ। हाम्रा कर्महरू अनुकूल रहनु जरुरी छ। त्यसै गरी हाम्रो चिन्तन र सोच पनि सकारात्मक बन्नु जरुरी छ। यस कुरालाई पनि मध्यनजर गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन शुभमय अनुकूल र मङ्गलमय रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार। सच्चिदानन्द रूपाय विश्वदपत्तादिहे तबे तापत्रय विनाशाय श्रीकृष्णाय भयं नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, यो ब्रह्माण्डमा जति पनि यो पिण्डमा सृष्टि भएका मानव चराचर जगतमा सोजत कीट पतङ्गहरू जति पनि ग्रह गतिका आधारमै यिनीहरू जन्मन्छन् र ग्रहकै आधारमा यिनीहरूको वृद्धि विकास हुन्छ र ग्रहकै आधारमा अन्तिममा यिनीहरूको विनाश हुन्छ। जसरी ब्रह्माजीले सृष्टि गरिबक्सिन्छ, विष्णुजीले पालन गरिबक्सिन्छ र देवादिदेव महादेव भूतनाथ प्रभु परमात्मा भोले बाबाले सम्हार गरिबक्सिन्छ, यसै क्रमले गएर संसारको सृष्टि भएको छ। मधुर कैटभको जब निधन पश्चात परब्रह्म परमेश्वर भगवान् नारायणको नाभि कमलबाट ब्रह्मा प्रकट्य हुनुभयो र त्यो ब्रह्माले म को हुँ र म कहाँबाट आएको हुँ, मेरो कर्तव्य के हो, मैले गर्नुपर्ने कुरा के हो भनेर स्मरण गरिबस्यो। मेरो स्थान कहाँ हो त भनेर उहाँले विचार गरेर त्यही कमलको डाँठबाट ब्रह्माजी भित्र प्रविष्ट हुनुभयो। हजार वर्ष पर्यन्त ब्रह्माजी त्यो कमलको डाँठभित्र जानुभयो, परन्तु न आदि न अन्त इति अनन्त, आदि र अन्तको कुनै पनि पत्तो भए हेरी बक्सिस त्यो नभइसकिसकेपछि पुनः फेरि फर्केर त्यही कमलको पुष्प गएर बस्नुभयो। पूर्वमा हेर्न लाग्नुभयो,
पश्चिममा हेर्न लाग्नुभयो, उत्तरमा हेर्न लाग्नुभयो, दक्षिणमा हेर्न लाग्नुभयो, चारै दिशामा हेर्न लागिसकेपछि ब्रह्मलाई गाह्रो, भगवान्ले चाडा शिर दिनु, तप भन्नी शब्दलाई ब्रह्माले श्रवण गर्नुभयो। यी हाम्रा कर्णहरू छन् नि, कान, यी श्रोत्राका छन्, यिनले श्रवण गर्छन्, यिनले सुनिसकेपछि यो सुनेका कुराहरू दिमागमा पुछन्, दिमागले चाहिँ त्यसलाई चाहिँ भेरिफाई गर्छ। त्यो श्रवण गरिसकेर जब उहाँले सुन्नुभयो, श्रवण गरिसकेपछि तप भनेको शब्द सुनेपछि मैले तपस्या गर्नुपर्छ भन्ने उहाँलाई ज्ञान भएर, हजार वर्ष लगाएर तपस्या गर्नुभयो, भगवान् प्रसन्न हुनुभयो, ब्रह्माजी हजुरलाई के इच्छा छ वरदान माग्नुहोस्। ब्रह्माले भन्नुभयो, मलाई सृष्टि गर्ने इच्छा छ प्रभु। व्यक्तिको आफ्नो सोचाइमा भर पर्छ, मलाई चाहिँ नि सृष्टि गर्ने इच्छा छ, मलाई सृष्टि गर्न चाहिँ नि शक्ति प्रदान गरिबस्, ठिकै छ। यो कथा किन ल्याएको ज्योतिष शास्त्रमा हजुरलाई अचम्म लाग्ला, सुनिबक्सुस्। यो ब्रह्माको पनि समय छ, रामजी एकताका आउनुभयो, कृष्ण आउनुभयो, नरिक व्यासाम वशिष्ठ सुख सौनक भीष्म दालभ्यान रुक्माङ्ग दार्जुन वशिष्ठ विभीषणादिन पुण्यानि मन परम भागवतम स्मरामि। यी ठुला ठुला ऋषि मुनिहरू आउनुभयो, सबै के भयो त, कालको कालमा जानुभयो। सत्य त्रेता द्वापर कलौ केशव कीर्तनाथ, कलियुगमा भगवान् कृष्ण वर्ण श्याम सुन्दर प्रभु परमात्माको उपासना हुने, र हिरण्यकश्यपले साह्रै आफ्नो पुत्रलाई दुःख दिए, यो संसारमा सबैभन्दा ठुलो म हुँ, मैले भन्दाखेरि इन्द्रले वर्षा गर्नुहुन्छ, मैले भन्दा खनजोत नगरिकन भूमिले अन्न उब्जना गर्दै गराइदिनुहुन्छ। त्यस कारणले बाबु, यो संसारमा केवल मेरो भजन गर, नारायणको भजन नगर। त्यतिखेर प्रभु परमात्मा भगवान् भक्तवत्सल प्रभु परमात्मा प्रह्लादजीले के भनिबक्छु भन्दा, हेरिबक्छुस् ग्रहको स्थिति कस्तो छ, न केवलम् मे भवत च राजन् सबै बलम् बलिनाम् चापरेष्टाम् परे परेस्मिन् थिर जङ्गमाये ब्रह्मादयो एन वसम् प्रणीतः। हे पिताश्री, हजुरले के भनिबक्छु, यो संसारमा त ग्रहको अधीनमा केवल परब्रह्म परमेश्वर दानव बिहारी सुरत बिहारी रासराशेश्वरलाई छोडेर अरू सबै कालको गालमा जान्छन्। पिताश्री, यो ध्रुव सत्य, जातो श्रेयु ध्रुव मृत्यु, जन्मिएपछि मर्नै पर्छ, यसमा कोही दुविधा छैन। खोइ अहिलेसम्म को बाँचिरहेको छ, सबै चाहिँ नि नवग्रहका वशमा छन्। त्यस कारणले डाक्टर वैज्ञानिक जति ठुला ठुला पोस्टमा हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, राजा महाराजहरू, नेतागणहरू, सम्पूर्ण यही कालको परिवेशमा चलिरहनु भएको छ। यही ग्रहले हामीलाई चाहिँ के छ त भन्दाखेरि घुमाइरहेको छ, सुनिबक्छस्। जसरी शनिदेवलाई रावणले आफ्नो पैताला मुनि वशमा राखेका थिए, किन शनिको दृष्टि नपरोस् भन्नुको लागि, सूर्यका दुईवटी पत्नी, सूर्यकी कान्छी पत्नीबाट संज्ञा जेठी छाया कान्छी,
र संज्ञालाई सूर्यको तेज सयन हुन सकेन। उनले साह्रै गाह्रो भएका कारणले छाया आफ्नी बहिनीसँग सूर्यको विवाह गराइदिन्। त्यही छायाद्वारा शनिको जन्म भयो र पछि सूर्य की पत्नी संज्ञाद्वारा शनिलाई श्राप पर्यो। त्यस श्रापद्वारा कुरूप हुनुभयो र त्यो कुरुदृष्टि यदि कसैलाई पर्दछ भने शनि ग्रहले के गर्छ? नराम्रो भावना, ढुट्टा आरोप, शिरहरू भारी हुने, मुखहरू चप्प सुक्ने, आलस्यता हुने, मनमा कुविचारहरू हुने, चोटपटकको भय हुने, मुद्दा मामिला सृजना हुने, अनेक प्रकारका समस्याहरू सुल्झाउँछ, दुःख दिन्छ कुरदृष्टिमा। अब राम्रो दृष्टिमा चाहिँ त्यो दृष्टिका जति पनि गोचर दशाहरू छ नि त्यो चाहिँ सुल्झाइदिन्छ। त्यस कारणले यो संसार विश्व ब्रह्माण्डको मालिक मै हुन् नि रावणले शनिलाई गोडामा पैतालामा थिचेर राखेको थियो। जब हनुमानजी जानुभयो त्यो बन्दी गृहबाट शनिलाई छुटकारा दिलाइदिनु भयो। शनिदेवले हनुमानलाई स्तुति गर्नु, प्रभु हजुरको जय जय होस्, आज आफ्नो पुत्र मेघनाथको कुण्डलीमा नवै ग्रह शुभ शुभ ठाउँमा पार्नका लागि, उच्च वक्र अस्त नपार्नका लागि उसले केवल शनिलाई कुरुदृष्टि नपरोस् भन्नका लागि वशमा पारेको थियो, हजुरले निकालिदिए बक्सिनु भयो। ल तिमीले मेरो स्तुति गर्यौ, म प्रसन्न भएँ शनि, मलाई कुनै वरदान तिमीलाई इच्छा छ माग भन्दा, प्रभु मलाई मेरा भक्तहरूले दुःख नपाऊ भन्दा हनुमानजीले भन्नुभयो, जसले शनि अडैया जुन समय तिथि मितिमा ग्रह लाग्दछ हनुमानजीको उपासना गर्दछन्, हनुमान चालिसा पाठ गर्दछन् भने तिनको शनि दोषहरू सम्पूर्ण दूर भएर जान्छ र शनि ग्रह कहिले पनि लाग्दैन। र त्यस कारणले यहाँहरूलाई ज्योतिष शास्त्र वास्तु चिना टिपन प्रवचन सम्बन्धीमा कुनै जिज्ञासा भएमा या यहाँले मलाई कुनै चाहिँ नि केही कुरा सिकाउन परेमा हाम्रो सम्पर्क सूत्र लोचन ज्योति तथा वास्तु सेवा कोटेश्वर 9855040 9841 2786 सम्पर्क गर्नु। हस्त नमस्कार। शुभ बिहानी।